हाई गाइज नमस्ते, वेलकम ब्याक विथ द न्यू भिडियो। गाइज आज म तपाईँहरूलाई काइन मास्टरबाट बेस्ट भिडियो एक्सपोर्ट सेटिङ कसरी गर्ने भन्ने विषयमा कुरा गर्न गएको छु। यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म मेरो साथ दिनुहोला र यस च्यानललाई नयाँ हेरिदिनु हुन्छ भने लाइक भने अपेक्षा गर्नुहोला र सब्सक्राइब गर्नु बटनलाई थिचेर सब्सक्राइब गरी छेउमा रहेको बेलुका दबाएर अलमा सेल गर्नुहोला ताकि यसको नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउन सक्नुहुन्छ। गाइज तपाईँहरूले काइन मास्टरबाट कम एमबीमा कसरी आफ्नो बेस्ट भिडियो चाहिँ एक्सपोर्ट गर्ने भन्ने विषयमा कुरा गर्न गएको छु। तपाईँको टाइम पनि सेट म्यानेज हुन्छ र तपाईँहरूको एमबी पनि कम खपत हुन्छ। त्यसको लागि तपाईँलाई एकदमै राम्रो टिप दिन गएको छु गाइज। यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र तपाईँहरूले यस भिडियोलाई पुरा हेर्नु भने र तपाईँहरूले कम्प्लिट तपाईँले नलेज पाउन सक्नुहुन्छ। लेट्स बिगिन स्टार्ट। सो गाइज तपाईँले पहिला काइन मास्टर ओपन गर्नुहोला। काइन मास्टर ओपन गरिसकेपछि तपाईँले आफ्नो भिडियोहरूलाई अपलोड गर्नुहोला। मैले यहाँ अलरेडी अपलोड गरेर मैले चाहिँ क्रिएट गरिसकेको छु, 8 मिनटको भिडियो हो। सो म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु, मैले चाहिँ यहाँ क्रिएट गरिसकेको छु अलरेडी। अलरेडी मैले चाहिँ यसलाई एडिट गरिसकेको छु। सो तपाईँलाई मैले चाहिँ देखाउन लागि कसरी चाहिँ बेस्ट भिडियो त्यही पनि कम एमएमा एक्सपोर्ट गर्ने भन्ने विषयमा तपाईँले कुरा गर्न गइरहेको छु। त्यसको लागि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। सो गाइज तपाईँले यस भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। गाइज तपाईँले सबभन्दा पहिले यसमा लेयर चाहिँ एकदमै कम राख्नुहोला। लेयर चाहिँ कम राख्नुभयो भने तपाईँको भिडियो चाहिँ कम एमबीको रहनेछ। यो चाहिँ फर्स्ट कुराहरू, त्यो कारणले गर्दा सबैभन्दा पहिले तपाईँले एडिट गर्दाखेरि लेयरमा एकदमै ध्यान दिनुहोला। सो गाइज तपाईँले यसरी गर्नुभयो भने तपाईँको कम एमबी रहनेछ। देन तपाईँलाई म अब एक्सपोर्ट कसरी गर्ने त भन्ने विषयमा तपाईँले गर्दैछु। कम एमबीमा सेयरको बटनलाई क्लिक गर्नुहोला। सेयर बटन क्लिक गरेपछि तपाईँले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले एचडी 1440 फुल एचडी, देन तपाईँले एचडी 720p, यसरी तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा यसरी 4K पनि देखाउन सक्छ अलिकति राम्रो मोबाइलमा। देन तपाईँले यसरी तपाईँको मोबाइल पनि चेक गर्न सक्नुहुनेछ तपाईँको मोबाइलको कति चाहिँ सपोर्ट गर्छ भनेर। मेरोमा चाहिँ 1440p सपोर्ट गर्छ गाइज। त्यो गर्ने कारणले गर्दाखेरि मैले यतिमा चाहिँ गर्नुपर्ने आवश्यक हुँदैन। तपाईँले चाहिँ नर्मल युट्युबको लागि तपाईँले एचडी 720p र 60 FPS गरेपछि पुग्छ गाइज। यति गर्यो भने तपाईँले कम एमबीमा तपाईँले क्वालिटीको भिडियो तपाईँले अपलोड गर्न सक्नुहुन्छ तपाईँको युट्युब च्यानलमा। सो गाइज तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1080p गर्दाखेरि 604 MB भएको छ भनेपछि तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र 720p गर्दाखेरि जम्मा तपाईँको 2268 MB मात्र तपाईँको ऊ भएको छ, तपाईँको बिट्री छ 8 MB को तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सो गाइज तपाईँले त्यो गर्दाखेरि 1080p नगरिकन तपाईँले 720p गर्दा पनि तपाईँको क्वालिटीको भिडियो तपाईँले मजाले पाउन सक्नुहुन्छ। त्यो पनि 60 FPSमा। 60 FPSको लागि पनि तपाईँले एनेबल गर्नलाई तपाईँले चाहिँ सेटिङ गएर मजाले तपाईँले यसलाई चाहिँ एनेबल गर्न सक्नुहुन्छ। र तपाईँले 720 गर्दाखेरि 4-5 MPSमा मात्रै सेटिङ, बिट्रेट 4-5 MPSमा सेटिङ गर्नुहोला। यदि गर्दाखेरि तपाईँको कम देखिन्छ, त्योभन्दा चाहिँ माथि चाहिँ बढाउनु भयो भने तपाईँको चाहिँ अलिक बढी चाहिँ एमबी चाहिँ खपत हुनेछ र तपाईँको चाहिँ स्लो हुनेछ। त्यसै कारणले गर्दाखेरि तपाईँले 720p चाहिँ सेट गर्दाखेरि 4-5 MPPM तपाईँले चाहिँ सेट गर्नुहोला। यति गर्नुभयो भने तपाईँको भिडियो क्वालिटी पनि राम्रै आउनेछ। सो गाइज तपाईँले यस्तो एकदमै इजी ट्रिक रहेको छ गाइज। यसरी तपाईँले राम्रो किसिमको क्वालिटीको भिडियो चाहिँ लिन सक्नुहुन्छ। देन तपाईँले 1080p गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ 10 MPPS बिट्री 10 MPPS गर्नुहोला। त्योभन्दा बढी गर्नु भने तपाईँको फाइल चाहिँ ठुलो हुनेछ। सो तपाईँको फाइल ठुलो भयो भने तपाईँको एक्सपोर्टमा एकदमै समस्या आउनेछ गाइज। त्यो कारणले गर्दाखेरि तपाईँले एज 1080p गर्दाखेरि तपाईँले त्यसो गर्नुहोला र 720p गर्दाखेरि 4-5 MPPSमा बिट्री सेटिङ गर्नुहोला गाइज है त। त्यो कारणले चाहिँ तपाईँले म देखाउन गइरहेको छु यसलाई एक्सपोर्ट गर्नुभन्दा पनि पहिले तपाईँलाई म यो सेटिङ 60 FPS कसरी गर्ने एडभान्स सेटिङ गरेर तपाईँले अलाउ एक्सपोर्ट फ्रेममा गएर एफपिए 60 FPSलाई चाहिँ एनाबल गरिदिनु होला। त तपाईँको यसरी 60 FPSको पनि एनाबल हुनेछ र राम्रो क्वालिटीको भिडियोहरू तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ तपाईँको युट्युब च्यानलको लागि। सो गाइज कस्तो लाग्यो भिडियो लाइक पनि अवश्य गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाएर अलमोस्ट गर्नुहोला।
आजले भिडियो यति नै गाइज, यु अनदर भिडियो, टिल देन ओके बाय बाय एन्ड जय नेपाल।